पट्टामा होइन अब म तपाईँलाई फ्रेन्च फ्राई बनाएर देखाउँदैछु है त। यहाँ मैले आलु आधी काटेको छु, यहाँ काट्नै बाँकी छ होइन। आधी काटेर यहाँनिर रस त्यसको पानी चाहिँ सुकोस् भनेर राखेको छु होइन। भाँडा अघि यहाँ धुएर यहाँनिर चट्ट राखेको छु होइन। अब तपाईँलाई चट्ट अब आलु काटिसकेर यसमा कस्तो चाहिँ बन्छ फ्रेन्च फ्राई होइन, तपाईँलाई म बनाएर देखाउने छु है त। सबै काटिसकेको छु साथीहरू होइन। अब यसलाई चाहिँ कपडामा यसरी केही समयको लागि यसरी चट्ट राखेर छोप्नेछौँ। केही समयलाई एक दुई मिनटलाई राख्छौँ। यो गर्दा चाहिँ के हुन्छ भने आलुको त्यो चिसो चाहिँ यसले तान्छ, सुक्खा रहन्छ। सुक्खा रहेपछि अनि पकाउनु सजिलो हुन्छ हामीलाई। त्यो केही टाइम पछि होइन अब मैले यसलाई चाहिँ खोलेँ होइन। केही समय राखेँ यसलाई कपडा सफा कपडामा चाहिँ यसरी राखेको थिएँ होइन। अब यसलाई खोलेँ है। अब यो चाहिँ मैले यहाँनिर यसको यो बास्केटमा हल्का तेल यसरी लगाएँ हो। तेल चाहिँ यसरी लाउनु पर्दो रहेछ है। तेल यसरी चाहिँ लगाएर चाहिँ यति मात्रै हो तेल चाहिने भनेको। अब फिङ्गर चिप्स पकाउँदाखेरिको तेल त तपाईँको तेलमै डुबाउनु पर्ने हुन्छ नि त होइन। यहाँ चाहिँ खासै तेल चाहिँदैन। फिङ्गर चिप्स जसरी पकाउँदाखेरि तेलमा हामी डुबाउँछौँ नि, यहाँ चाहिँ तेलमा डुबाउनु परेन। अब यसरी राखिसकेपछि अब यसलाई चाहिँ हामीले यसरी लाउने तेल यसरी। यो ब्रस मोबाइल यहाँ ल्याऊ भन। यो ब्रस यो तेल यसरी लगाउने। यो ब्रसले यो तेल अब तेलमा डुबाउनु परेन। हामीलाई तेल ज्यादा खाएर अब तपाईँको मोटोपन ज्यादा हुन्छ नि, त्यो पनि भएन। यसरी लाउने। यति हो तेल लाउने भनेको है त साथीहरू। कति लगाए त मैले, कति 20 ml पनि लगाएन होला यहाँ है तेल। यसरी लाउने तेल, योभन्दा धेरै तेल लाउनु परेन होइन। यो ब्रसले कति नै छुन्छ होइन। यो बच्चाहरूलाई तेल लगाइदिए जस्तो जिउमा तेल लगाइदिन्छ नि हामीले, त्यसरी मात्रै लगाइदिने यो। अरू बेला फिङ्गर चिप्स पकाउँदा हेरेर चर्लममा तेल उमालेर चर्लममा डुबाएर चुरुम गरेर चाहिँ निकाल्छ नि त होइन। त्यो प्रकारको तेल चाहिँ यहाँ चाहिएन। तेल चाहिँ लगभग हाम्रो सबै दलिसक्यो होइन त। तेल चिल्लो देख्छ त, देख्दैन नि है, चिल्लो देख्दैन नि। 1 ml पनि लगाएको छैन है तेल चाहिँ। अब यसमा के भनेको छ भने 80% तेल चाहिँ तपाईँको कम गर्ने खानेकुरोमा भनेको छ है। 80% तेल चाहिँ कम हुन्छ अरे यसले यसमा पकाउँदा चाहिँ। 80 भन्दा पनि ज्यादा हुन्छ होला, मेरो विचारले कम हुन्छ होला। तेलै त लाग्दैन। ल यति भइसकेपछि होइन, यति भइसकेपछि यहाँ हेर्नु चाहिँ अब यो भाँडालाई, यो भाँडा छ नि त होइन, यसलाई टक्क यसरी राख्नुपर्छ। यसरी राखेपछि लक भयो है। लक भयो टक्क यसरी होइन। यसो गर्ने बित्तिकै पावर देखायो होइन। पावरमा देखाएपछि तपाईँको अब फिङ्गर चिप्सको लागि चाहिँ यो साइडको बटन है, यो साइडको बटन चाहिँ फिङ्गर चिप्सको लागि हो। अनि हामीले यसलाई ट्याक्क गर्दाखेरि तपाईँको 200मा 20 मिनट भनेको छ, तर 200मा नराख्ने हामी। 200मा राख्दा धेरै छिटो खरिन्छ तर राम्रो भित्र पाक्दैन। त्यही भएर टेम्परेचर हामीले घटाउने। ल 180, यो चाहिँ 20को ठाउँमा 15 बनाउने है त। बिसको ठाउँमा 15 बनाउने। 15 दुईचोटि गर्ने हामी, फेरि त्यसलाई फर्काउने कि एकचोटि। भनेपछि अब स्टार्ट गरेँ है त। ल 15 मिनटपछि हामी हेर्छौँ अनि फेरि त्यसलाई फर्काएर काम गर्नु थालिसक्यो यसले होइन। यताबाट काम गर्नु थालिसक्यो। यसको हावा चाहिँ यहाँबाट जान्छ है। हावा चाहिँ यसको यहाँबाट जान्छ है। यो चाहिँ हावा जाने ठाउँ यहाँनिर तातो हावा आउनु थालिसक्यो है। कम्प्लिट भयो। यहाँ एन्ड भनेर आयो होइन। अब अघि 180मा राख्यो, फेरि 180मै राख्ने हामी 15 मिनट। एक सय 80
15 मिनट यसलाई 15 मिनट राखेर स्टार्ट ल ल हेर्नुहोस् त आहा कस्तो दामी भएको छ ल देख्नु भयो मजाको ल हैन दामी भएछ है दामी भएछ दामी मजाले सुक्खा टाइपको हैन दामी भएछ है ल आहा ल यसमा अलिकति नुन हाल्ने हैन नुन हाल्ने अनि सर्र नुन छर्यो अनि जिराको धुलो अनि हल्का टेम्बुरको उयो झोप छोड्यो आहा दामी हेर्नु त ल देख्नुभयो हेर्नुहोस् त कस्तो दामी होला फिङ्गर चिज चिल्लो भन्ने एउटा पनि छैन तेल भन्ने छैन हैन यस्तो खाउँ लाग्दैन त ल यो चाहिँ आलु अर्कै थियो हैन अघि मैले चिकन पकाउँदाखेरि यो थियो के चिकनको भित्र अनि यो आलु चाहिँ अलिकति डढेको जस्तो भएको छ अरू त कस्तो दामी हेर्नु न ल ल हेर्नु त मैले यो भिडियो देखाएँ हैन अब यसमा अरू पनि भिडियोहरू बनाउँछु अब के पकाउनु मिल्छ कस्तो कस्तो पाक्छ है जस दामी भएछ यो चाहिँ फिङ्गर चिप्स चाहिँ हैन अरू पनि भिडियोहरू बनाउँदै जान्छु हेर्दै जानु होला मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त हजुरहरूले